सुरुमा त अब कसरी भन्दा नि हामीलाई अब चिनाउने हाम्रो चरम पिता हर्का शर्माज्यू हुनुहुन्छ, सम्पूर्ण सबभन्दा पहिला उहाँले गर्दाखेरि सम्पूर्ण दिदी बहिनीको माया मलाई थोरै छैन, मैले भार यो चाहिँ एउटा ताली लाग्दो मतलब कस्तो भनौँ न अब त्यो बिर्सिनै नसक्ने छेड पनि हो, किनभने हामी जहिले मेरो सरले जित्नुभयो यहाँनिर उहाँको उहाँले उहाँको भिजनहरूलाई फलो गर्दै लैजाँदाखेरि आज उहाँले जितेर मेयर भइसकेपछि भोलिपल्टदेखि हामी अभियन्ता जब हाम्रो हर्का साम्पाङ एउटा स्वतन्त्र उम्मेदवार एउटा नगर प्रमुख भएर विजय भएर आउनुभयो नि, विजय भएर 1979 सालदेखि होइन वैशाख 30 गते विजय हुनुभएको उहाँ, त्यो प्रस्ताव चाहिँ कस्तो भने हामी यो 20 वटाका दिदी बहिनीहरू होइन एउटा श्रम गर्न भनेर एउटा श्रम गरेर चाहिँ अब एउटा देश बन्दो रहेछ अथवा श्रमबाट पनि केही होइन बिना राज्यको पैसा लगानी नगरेर पनि श्रम मात्रै गरेर पनि अथवा दाताहरूले आर्थिक सहयोग गरेर पनि ठुलो ठुलो संरचनाहरू बनाउन हामी सफल भयौँ नि त, अब त्यो सफल हुँदाखेरि चाहिँ हुँदो रहेछ श्रम गर्नु पर्दो रहेछ, एउटा हाम्रो हात खुट्टा नचलेर हामी बिग्रेका रहेछौँ, हाम्रो दिमाग मात्रै चल्दो रहेछ, हामी धेर गफ गर्छौँ जफाडी, अब हामी धेरै गफ गर्छौँ ठुला ठुला कुरा गर्छौँ तर काम गर्दैनौँ, हामी एउटा बजारमुखी बसाइ छ होइन एउटा गाउँ छोडेर आइसक्यौँ हामी, सानो सानो घर छ, अब बजारको बसाइ त त्यस्तै हुन्छ नि त, अलिकति सुविधा खोजिन्छ। माया आमा कस्तो हुनुहुन्छ भनेर यस्तो हुनुहुन्छ भनेर भन्नै सक्दिनँ म, यति धेरै किनभने यो उमेरमा अब 72 वर्ष पुग्नुभयो, यस्तो बेलामा हामी सँगसँगै काम गर्नुहुन्छ, हामीभन्दा पनि कहिले त बेसी नै गर्नुहुन्छ, त्यो जात जातिको कुरै गरेकै छैन क्या कहिले, अब एउटा एउटा सत्ता सपुत एउटा निडर एउटा पारदर्शी एउटा होइन कुशल नेतृत्व हामीले एउटा असल अभिभावक पाएका छौँ, जातको किन कुरा गर्ने, हामीलाई जात जोसुकै होस् नि, काम गरोस् न विकास गरोस् होइन, त्यो पो हेर्ने हो त हामीले। अहिले नगरको एउटा पैसा बेगाडै यत्रो विकास भइरहेको छ भने त्यो सम्पूर्णले हेरिदिनु होला, यो मेरो 72 वर्षको चाहिँ तपाईँहरूलाई नमस्ते, यो काय पलट गर्नै पर्छ, तपाईँहरूले मेरो स्वतन्त्र आउनै पर्छ भगवानलाई भन्दा यो सम्पूर्ण रकम चाहिँ म हाम्रो मौनता क्षेत्रको हाम्रो अध्यक्ष हुनुहुन्छ जम्मा कति रह्यो आज 40,500 चाहिँ हाम्रो हिरामा दिदीलाई मैले हस्तान्तरण गरेँ ल। नमस्कार, एमटिभी अनलाइन टिभी युट्युब च्यानल हेर्नु भनेका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु, र यतिखेर यहाँ देखिरहनु भएको छ मेरो स्क्रिनमा 3 जना दिदीहरू, सायद यो 3 जना दिदीहरू तपाईँहरूले नचिन्नु भएको सायदै हुनुहोला, र तर म आज उहाँहरूसँग परिचय गराउँछु। सबैभन्दा पहिला यतातिर मासतिरपट्टि बस्नुहुन्छ, पहेँलो लुगा लाउनु भएको छ दिदीबाट, दिदी नमस्कार, यहाँको परिचय। मेरो चाहिँ मेरो नाम अम्बिका खड्का, मेरो चाहिँ घर धरानतिर निवासी, म चाहिँ अब सामाजिक अभियन्ता भन्न रुचाउँछु आफूलाई। अब बिचमा हुनुहुन्छ हाम्रो दिदी, दिदी आज चाहिँ तपाईँले आफै परिचय दिनुपर्ने भयो, तपाईँले दिदी तपाईँको शुभ नाम परिचय भन्नु पर्यो। नमस्ते, सम्पूर्ण धरणवासीलाई, श्रमदातालाई र मेडिया साहबहरूलाई पनि मेरो नमस्ते, धेरै धेरै नमस्कार। मेरो हिरामाया गुरुङ, म धरणतिर बस्छु, म मोहन्ता क्षेत्रको अध्यक्ष। अब यतातिर मैले छेउमा आएँ, दिदी नमस्कार। नमस्कार, यहाँको परिचय? परिचय त अब धेरै थाहा भइसकेको छ, भए पनि विष्णु कुमारी याखा भने म सामाजिक अभियन्ता। अब 3 जना दिदीहरू जो हुनुहुन्छ यहाँहरू एउटा फार्मलाई परिवर्तन गर्नुपर्छ, धरानमा एउटा केही न केही गर्नुपर्छ भन्ने अभियानमा लाग्ने सक्रिय दिदीबहिनीहरू, उमेर आफ्नो होला, विशेष गरेर हिरामाया दिदीले वृद्ध भत्ता थापेर पनि चाहिँ रोज गार्डनमा चाहिँ दान गर्नुभयो, अनि विष्णु दिदी कोषाध्यक्ष युके बसेर नै कोषाध्यक्ष गर्नुभयो, अनि यता हाम्रो अम्बिका दिदी झन् सक्रिय हुनुहुन्छ। तपाईँ तिनैजनालाई सबैभन्दा पहिला म विष्णु दिदीलाई सोधेँ, दिदी माथिल्लो छेउमा बस्ने दिदीलाई तपाईँलाई कसरी चिन्नुभयो? अम्बिका बहिनीलाई मैले कसरी चिनेँ भने हाम्रो अभियन्तामै चिनेको, हामी
श्रमदान गर्दै जाँदा होइन अब पहिलोचोटि नै त चिन्न सकेन होला, अर्को दोस्रोचोटिदेखि चाहिँ कति वार्डको कति वार्ड नम्बर बस्ने बहिनी होला भन भन्नुहुन्छ हाम्रो होइन नयाँ मान्छे देखेपछि, त्यसपछि चाहिँ 13 नम्बर वार्ड नम्बर बस्ने भनिसकेपछि त्यता नै फलो गर्दै जाँदाखेरि चिनाजाना हुँदै बोल्दै गर्दै अनि अहिले एकदमै हामी घरभित्रको मान्छे जस्तो भएको छौँ है। अम्बिका दिदीलाई सोध्दै नि विष्णु दिदी र हिरा दिदीसँग तपाईँको भेट कसरी भयो? हिरा दिदी त अब 13 बस्नुहुन्छ, नजिकै भयो, विष्णु दिदी 16 बस्नुहुन्छ, कसरी भेट भयो? हाम्रो भेट चाहिँ जब 2079 सालमा स्थानीय तहको निर्वाचन भयो र हाम्रा स्वतन्त्रका एउटा नगर प्रमुख हर्क साम्पाङज्यूले जुन एउटा विजय प्राप्त गर्नुभयो र उहाँले तालेका अभियान र उहाँले तालेका अभियानहरूमा चाहिँ हामी सहभागी भइरहँदा त्यहीँबाट हो भेटघाट भएको हाम्रो। भनेपछि आज है नङ र मासुको सम्बन्ध एउटै परिवार भएको छ। दिदीलाई चाहिँ अब हिरा दिदीलाई त म भनिहाल्छु, दिदी त अहिलेको यो टिममा नेतृत्व गर्नुहुन्छ, रोज गार्डनदेखि लिएर अहिले मौनता क्षेत्रको अध्यक्ष हुनुहुन्छ होइन। दिदी दुईजनालाई अब नजिकै हाम्रो अम्बिकाजी त चिन्नु भएको नै थियो छिमेकी, विष्णु दिदी अलिक टाढा थियो, विष्णु दिदी जस्तो थुप्रै टाढाको दिदी भनेर चिन्नुहुन्छ है, कसरी सुरुमा चिनजानु भयो दिदी? सुरुमा त अब कसरी भन्दा नि हामीलाई अब चिनाउने हाम्रो चरम पिता हर्का सामाङज्यू हुनुहुन्छ, सम्पूर्ण सबभन्दा पहिला उहाँले गर्दाखेरि सम्पूर्ण दिदी बहिनीको माया मलाई थोरै छैन, मैले भार बोकेर बसेको छु र म विष्णुलाई कसरी चिने, अब उहाँ यत्रो बगान चलाएर बस्नुभएको छ, दुईजना बुढाबुढीले मात्रै परेवा जोडीले यहाँ गरिराख्नु भएको छ र उहाँले यो गर्दा त्यहाँ रोस गार्डनमा अन्ति बोल्दै बोल्दै जाँदाखेरि दिदी बहिनी माया प्रीति बस्यो, अब अहिले छुट्नै नसक्ने माया त्यति छ कि यति छ कि, अब अस्ति दिदी बहिनी अलिअलि खच्चा खुच्ची पऱ्यो, राम सानो पिर होइन, खट्नु पिर भएन र उहाँ चाहिँ मेरो छोरी अब जतिकै नै हुनुहुन्छ, अब ती नजिकै अब छरछिमेकी हो, उहाँ पनि अब जतिखेर नै यहाँ चरम पिताले उहाँ नगर पिता हुनुभयो त्यहाँदेखिको चाहिँ हामी अब सँगसँगै जाउँ न त गरौँ, हामीले केही देशको लागि केही गर्नुपर्छ, धरानमा हामीले केही देखाउनु पर्छ भनेर हामी चाहिँ लागेको अभियन्ता लागेको होइन। दिदी यो अभियानमा यसरी जोडिरहँदा विष्णु दिदी अब घर व्यवहार छोडेर थोरै अब मेयर साहबको अभियान छ होइन, 6 दिन देशको लागि, ए 6 दिन पेटको लागि, 1 दिन देशको लागि भन्ने कुरा छ, यो अभियानमा विष्णु दिदीलाई देश विदेशबाट धेरैले चिन्नुहुन्छ, रामदाई र तपाईँ दुईजनाले एक प्रकारले चाहिँ एउटा यति राम्रो पार्क बनाउनु भएको छ होइन। यहाँ आइरहँदाखेरि हिजो सुरु सुरुमा एक्लै हुनुहुन्थ्यो, आज तपाईँहरूको साथमा यति धेरै दिदी बहिनीहरू हुनुहुन्छ, कस्तो महसुस हुन्छ दिदी? यो चाहिँ साह्रै राम्रो प्रश्न पनि लाग्यो मलाई होइन, यो चाहिँ एउटा ताली लाग्दो मतलब कस्तो भनौँ न अब त्यो बिर्सिनै नसक्ने छेड पनि हो, किनभने हामी जहिले मेरो सरले जित्नुभयो यहाँनिर उहाँको भिजनहरूलाई फलो गर्दै लैजाँदाखेरि आज उहाँले जितेर मेयर भइसकेपछि भोलिपल्टदेखि हामी अभियन्ता सुरु भयो, भोलिपल्टदेखि सुरु भयो, खडानी सुरु भयो, बिरुवा रोपनी सुरु भयो, सबै हामी परेवा जोडी चाहिँ झन् होइन हाम्रो तालका थियौँ, हाम्रो तालमा यहाँ काम गर्थ्यौँ, अरू माथि जानुहुन्थ्यो होइन, माथि जानुहुन्थ्यो, अब हामी चाहिँ यतै बस्थ्यौँ, टाढा हामी जान सक्दैनौँ भनेर यतै गर्थ्यौँ, गर्दै त्यो धेरै लामो समयको त्यो कहानीहरू रमाइला तिता मिठा धेरै कुराहरू छ, त्यसो गर्दा गर्दै जाँदाखेरि दिदी बहिनीहरूसँग सुरुमा त मैले चन्द्रकला याखा तुल्सा फ्यामिलीहरू सम्झनाहरूलाई मैले चिने सुरुमा, त्योभन्दा सुरुमा चाहिँ मैले चन्द्रकलालाई चिने होइन, त्यही भएर याखा भएको भएर त्यसपछि चाहिँ हेन्सन याखालाई त पहिल्यै चिनेको थिएँ मैले, गाउँघर हाम्रो वारिपारी हो, अनि तुल्सासँग चिनाजान भयो, तुल्सालाई उसको बहिनी भनेर थाहा थिएन, पछि थाहा भयो, झन् रमाइलो भयो, गर्दै भन्दै जाँदाखेरि हाम्रो हामीले थोरै गार्डनहरू गर्दै लग्यौँ, बनाउँदै लग्यौँ, गर्दाखेरि पछि पछि त दिदीहरूसँग दिदीसँग जोडिन पुग्यौँ, दिदीलाई र अब हामी त सबैले हामीले अग्रज दिदीमा मान्दछौँ हामी होइन, उहाँलाई
उहाँले हामीलाई सम्झाउनुहुन्छ, सिकाउनुहुन्छ, अनि हामीले उहाँले भनेको कुराहरूलाई हामीले नकार्न नकार्दैनौँ होइन। त्यसले गर्दाखेरि अहिले अहिले हालको समयमा त झन् साह्रो हामी धेरै रोज गार्डनमा म को सदस्य बसेको थिएँ भने मौनता क्षेत्रमा सुनिता बडामा को सदस्य बस्नु भएको छ। अनि र अहिले चाहिँ अहिलेको हालमा म चाहिँ दिदी बहिनीको स्वतन्त्र दिदी बहिनीको अध्यक्षको रूपमा छु अहिले म, र धेरैजना दिदी बहिनीहरूसँग सल्लाह लिन दिन पाउँछु, खुसी लाग्छ। धेरै दिदीहरू उहाँहरूसँग सल्लाह लिन्छु, हामी सबैजना भएर सहकार्य गर्छौँ, सरसल्लाह हामी गर्छौँ। आज आएर चाहिँ कमिलाको ताती जस्तै दिदी बहिनीहरू जुट्न थाल्नुभयो। हजुर, एकदमै हामी सल्लाह गर्छौँ, सल्लाह गरेपछि यो काम गरौँ है भनेर भने भन्यो भने गरेपछि हामी त्यो कामहरू चाहिँ हामी सल्लाह गरेर गरिहाल्छौँ। हामी अस्तिको दिन बेलुका मात्रै हामी सल्लाह गरेको है आमा, अस्तिको दिन सल्लाह गरेको, हिजो बिहान हामी यहाँ भेला भएर यहीँ चौतारीमा भेला भएर हाम्रो सरसफाइ पद्मर्गको सरसफाइ अभियान थियो, हामी यहाँदेखि माथिसम्म सरसफाइ गरेको छौँ। दिदी अब बायाँ बायाँ दुईजना सक्रिय दिदीहरू हुनुहुन्छ होइन। हिजो दिदी तपाईँ पनि यसो अभियानमा निस्किनुहुन्थ्यो, मैले देखेको तपाईँसँग भेट भएको थियो, निशानेमा ढुङ्गा बोक्दाखेरि तपाईँसँग मैले कुराकानी गर्न पाएको थिएँ होइन, अनि यहाँ पनि ढुङ्गा बोक्न थाल्नुभयो। हिजो लगभग लगभग एक्लै एक्लै अभियन्ताको रूपमा हुनुहुन्थ्यो, आज सङ्गठित हुनु भएको छ, थुप्रै दिदी भनेर यसरी जुटेर सँगै हुँदाखेरिको मजा र फरक के हुँदो रहेछ दिदी? त्यो त दिदी बहिनी सबै भेला हुँदा त, र यहाँको झन्डै अब यहाँको दिदी बहिनी धरानको सम्पूर्ण दिदी बहिनीले माया दिएको र झन् देश विदेशबाट नि नाम टोपीमा नाम लेखेर टकटक आउँछ, रुमालमा छुटाएर फलानाको फलानाको भनेर, त्यसो गर्दा र यहाँ दिदी बहिनीको माया पाउँदा त मैले सम्पूर्ण घरै बिर्सिउँ जस्तो नि मलाई लागिरहेको छ। किनभने म कि यहाँनिर हाँस्दै खेल्दै यता उता अग्रम बढाउँ ए साथीहरूसँग रमरोट गर्नु थालेँ, घरमा त मेरो बास गर्नु मनै लाग्दैन। मलाई त्यस्तो भयो कि म अब कति दिन भयो नभेट नभएको, माथि झाडु लाउन जाउँ लु भेट त हुनै पऱ्यो, अनि झाडु लाउनु फेरि बिहानै टाफ गएर अनि फेरि बेलुका झऱ्यौँ त्यहीँ बस्यौँ है नाच्यौँ। त्यस्तो दिदी बहिनीले यति माया पाएको छु कि मैले जीवनमा त्यो भुल्नु नसक्ने माया चाहिँ पाएको छु। जे जस्तै भए पनि धरानको मात्रै नभएर देश विदेशको सामान अब टोपीमा नाम लेखेर पठाउनुहुन्छ, रुमाल पठाउनुहुन्छ, ग्लोभ जस्तै यस्तो ग्लोभ त कति हो कति अब त्यस्तो पठाउनुहुन्छ, कति माया लाग्छ। पैसा पैसा म उफ्रिन्छु भनेर अब माथि टायल लाउने पैसा थिएन, अलि कम थियो नि त, अब माथि त अब मोहनताको चाहिँ अलिक कमै थियो नि पैसा, अनि मैले म उहाँहरूकै उसमा म उफ्रिन्छु, पाँचचोटि चाहिँ म फला हानेर यहाँबाट अब त्यो मोहन भगवान्को बुद्ध भगवान्को नक्सा राखेबाट यहाँबाट चाहिँ म पाँचचोटि उफ्रेर यहाँबाट चाहिँ अपडाउन गरिदिन्छु पैसा, यहाँ टाइल ल्याउने पैसा भने चाहिँ तुरुन्त पैसा पठाइदिनु भयो उफ्रिनु पर्ने हो, अनि तिनचोटि पुऱ्याइसकेँ, उफ्रिसक्यो अझै छ उफ्रिनु पर्ने। अब त्यो लगाइसकेपछि चाहिँ सम्पूर्ण तपाईँहरूलाई मिडिया कर्मीहरूको छेउमा म उफ्रिनु चाहिँ पर्नेछ तिन दुईचोटि अब अझै, र यति माया पाएको छु, यति माया पाएको छु, मैले बिर्सिनै नसक्ने माया पाएको छु कि म अर्कै नै भइरहेको छु। म अब काम अब यो धरानमा यत्रो यस्तो देख्दाखेरि मैले गरेको काम र अब यो गर्दै गर्दै उहाँ कहाँ पुरा छ त्यो देख्दाखेरि त झन् म त के भएको छु छु। धरानमा अर्कै नाम छ, धरानले अर्कै मोड ल्याएको छ, धरानले अर्कै माथि गर परिवर्तन अर्कै मोड फर्किएको छ धरानमा। म चाहिँ त्यो भन्न चाहन्छु सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई, तपाईँहरूको पैसा देश विदेशमा हुने दाजुभाइ दिदीबहिनीलाई, श्रमदाताहरूलाई, तपाईँहरूको पैसा चारानासम्म खेर जाँदैन। हामी घरको खाएर घरको गाडी भाडा लाएर हिँडेर हामीले कहाँसम्म जुन ठाउँमा पुग्छ त्यो ठाउँमा हजुरको पैसाहरू सबै सम्पूर्ण हामीले लाएको थियौँ, एउटा पैसा त तलमाथि गरेको थिएन होइन, भिकार मान्नु पर्दैन फेरि पनि होइन, फेरि पनि अब सिनेमा पारो हाँको अब त्यस्तो फेरि थालेका छौँ, र सम्पूर्णलाई हजुर सहयोगहरू र पार्टिसिपेन्ट भइदिनु होला, सफल बनाइदिनु होला यति भन्नु। अम्बिका दिदी अब दुई दिदीहरूको त कुरा सुन्नुभयो होइन, एउटा अभियान र श्रमदानले जोडेको सम्बन्ध कति रमाइलो हुँदो रहेछ। यस्तो हो अब रमाइलो एउटाले एउटा
एउटा यो अभियान भनेको चाहिँ कस्तो रहेछ भने होइन, जब हाम्रो हर्का साम्पाङ एउटा स्वतन्त्र उम्मेदवार एउटा नगर प्रमुख भएर विजय भएर आउनुभयो नि, विजय भएर 1979 सालदेखि होइन वैशाख 30 गते विजय हुनुभएको उहाँ, त्यो प्रस्ताव चाहिँ कस्तो भने हामी यो 20 वटाका दिदी बहिनीहरू होइन एउटा श्रम गर्न भनेर, एउटा श्रम गरेर चाहिँ अब एउटा देश बन्दो रहेछ अथवा अथवा श्रमबाट पनि केही होइन बिना राज्यको पैसा लगानी नगरेर पनि श्रम मात्रै गरेर पनि अथवा दाताहरूले आर्थिक सहयोग गरेर पनि ठुलो ठुलो संरचनाहरू बनाउन हामी सफल भयौँ नि त। अब त्यो सफल हुँदाखेरि चाहिँ हुँदो रहेछ श्रम गर्नु पर्दो रहेछ, एउटा हाम्रो हात खुट्टा नचलेर हामी बिग्रेका रहेछौँ, हाम्रो दिमाग मात्रै चल्दो रहेछ, हामी धेर गफ गर्छौँ जफाडी, अब हामी धेरै गफ गर्छौँ, ठुला ठुला कुरा गर्छौँ तर काम गर्दैनौँ, हामी एउटा बजारमुखी बसाइ छ होइन, एउटा गाउँ छोडेर आइसक्यौँ हामी, सानो सानो घर छ, अब बजारको बसाइ त त्यस्तै हुन्छ नि त, अलिकति सुविधा खोजिन्छ, अलिक सेवा सुविधा धेरै हुन्छ, अब बारी हुँदैन, त्यस्तै त्यस्तै भएर यो दिदीबहिनी हामी चाहिँ कस्तो भन्दाखेरि एउटा एउटा अभियान एउटा विश्वले सम्मान गरिसकेको हो नि त, एउटा धरान भनेको दुर्व्यसनीको सहर भनेर पहिला चिनिन्थ्यो भने अहिले एउटा श्रमदाताको सहर भनेर हामी धरानलाई चिन्न, श्रमदाताको सहर र श्रम र संस्कृतिको सहर भनेर बुझिएको छ अहिले होइन। त्यसले गर्दा चाहिँ हामी दिदी बहिनी चाहिँ हामी दाजुभाइ चाहिँ एउटा एक आपसमा भेला भएर सयौँजना हजारौँजनाको एउटा हुलमा बाँधेर एउटा बिना स्वार्थ बिना ज्याला बिना कसैको केही लगानी बेगर अथवा आफ्नो स्वतः स्फूर्त आफूले एउटा मनैदेखि क्या आफ्नो देशको लागि आफ्नो ठाउँको लागि केही विकास गर्छु भनेर यसरी बाहिर निक्लिँदा चाहिँ धेरै खुसी लाग्दो रहेछ, धेरै खुसी लाग्छ। अम्बिका दिदी एक्लै समाजमा यता निक्ल्यो, नजिकै ओल्लोघर पल्लोघर भाइ त्यो खालको चिन्जान थिएन, तर आज तपाईँले अघि भन्नुभयो 20 वटाका दिदीबहिनीहरूसँग जोडिनु भएको छ, यसरी धेरै दिदीबहिनीहरूसँगको एउटा सम्बन्ध एउटा जुन खालको भावनात्मक सम्बन्ध हुन्छ होइन, सङ्गठनको कुरा हुन्छ, महिला अधिकारको कुरा हुन्छ, र दिदी यो कुरामा निकै संवेदनशील हुनुहुन्छ मलाई लाग्छ होइन। र अर्को कुरा भनेको दिदीबहिनीहरूमा त्यो जुन खालको बोल्ने क्षमता अथवा त्यो खालको आफूले कुनै ठाउँमा समस्या पर्दा त्यो आफ्नो अभिव्यक्ति गर्न नसकिरहेको अवस्थामा यो समूहमा बसेर एउटा जुन खालको चाहिँ तपाईँहरू चाहिँ सङ्गठित भइरहनु भएको छ नि, सङ्गठित हुँदा र हिजो तपाईँ एक्लै हुँदाखेरिको कति फरक पाउनुहुन्छ? फरक धेरै हुन्छ। हामी छोरी मान्छे हामी नारी जाति चाहिँ कस्तो रहेछौँ भने आफ्नो घरमा अब कति समस्या परिरहेको छ नि त हाम्रो घरमा होइन, तर त्यो समस्यालाई हामी बाहिर समाजमा ल्याउन सक्दैनौँ क्या, हाम्रो कमजोरी त्यो, अब माइतीले के भन्छ, घरपट्टिकोले के भन्छ, समाजले के भन्छ, हामी अब कस्तो कस्तो घटना भइरहेको छ नि त अहिले, त्यो हामी नारी जाति चाहिँ एउटा बाहिर निकाल्नै सक्दैनौँ क्या आफ्नो समस्या, भित्रै गुम्साएर राख्ने र एकैचोटि ठुलो घटना भइहाल्दा मात्रै थाहा हुने क्या, त्यस्तो हो नि त हामी समाज नारी जाति चाहिँ। तर अहिले चाहिँ के भएको छ भन्दा अब म स्वतन्त्र दिदीबहिनीको मेजर 5 भित्र छु होइन, मेजर 5 भित्र बसिरहेको छु, 2 वर्षदेखि अभियन्ता छु, त्योभन्दा अगाडिदेखि नै हो समर्थन गरेको चाहिँ, तर खासमा अब उहाँ विजय भएर आइसकेपछि हो नि त, उहाँको हातमा डाडु पनि भएपछि त हामीले पस्काएर दिएको खानु पायौँ होइन, त्यो हो नि त, उहाँको हातमा डाडु पनि थिएन भनेपछि त एउटा कुर्सीमा नबसिकन त केही गर्न सक्दैन नि त मान्छेले, जब एउटा नगर प्रमुखको कुर्सीमा बसिसकेपछि एउटा नगर प्रमुखको एउटा अधिकार लिइसकेपछि अब उहाँ बसिसकेपछि हामीले उहाँबाट धेरै अब राय सुझाव सल्लाहहरू धेरै लिएको छौँ होइन। हामी अहिले दिदीबहिनी अब घरबाट बाहिर ननिक्लिने बजारको बसाइ छ, उल्लो घर पल्लो घर बोलचाल हुँदैन बजारमा, त्यही हो होइन, तर अहिले हामी 20 वटाका दिदीबहिनीहरू एकदम जागरुक भएका छौँ, सशक्त भएका छौँ, अझै अब सशक्त हुने छौँ हामी, अब तपाईँको मिडिया मार्फत भन्न चाहन्छु हामी स्वतन्त्र दिदीबहिनी 1000 जना हुँदैछौँ अहिले, हामी 160-165 भइरहेछौँ होइन, अब एकदम दिन प्रतिदिन हाम्रो दिदीबहिनीको सङ्ख्या बढिरहेको छ, अब मेजर 5 भित्र म बसेको छु र यो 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 आत्मीयता एकदम आत्मीयता अब दिदीबहिनीप्रति अथवा दाजुभाइप्रति पनि, अब नेपाल मात्रै नेपालको मात्रै होइन विदेशबाट आउनेहरू पनि कतिपय हाम्रो श्रमदाताहरू हुनुहुन्छ, हामी सँगै बसेर 1000औँजनाको बिचमा श्रम गरिरहेको हुन्छौँ, त्यसले गर्दा चाहिँ के हुँदो रहेछ भने एउटा स्वतः स्फूर्त आफ्नो मनैदेखि कसैलाई माया गरेर गरेको एउटा माया अथवा एउटा देशको लागि अथवा एउटा ठाउँको लागि गरेको माया चाहिँ छुट्टै पहिचान छ क्या त्यसको चाहिँ। दिदी अब यसरी सङ्घर्ष गरिरहँदा अम्बिका दिदी हिजो एक्लै अहिले एउटा टिम, अब बिस्तारै यहाँहरूको समूह अझै पनि बृहत् हुँदैछ यो मलाई नै जानकारी आएको छ होइन, अब हिरामाया दिदी विष्णु दिदी जस्तै थुप्रै दिदीहरूसँगको यहाँहरूको एउटा टिम बन्दैछ होइन, देश विदेशबाट यहाँहरूको टिम प्रतिको एउटा जुन खालको एउटा विश्वास छ, तपाईँहरूले गर्नुभएको कामको वाह वाही पाइरहेको छ होइन, कस्तो महसुस हुन्छ दिदी?
एकदम खुसी लाग्छ। यस्तो हो क्या धरान भनेको चाहिँ, अब अलिक पार्टीतिर पनि कुरा जाउँ, कस्तो भने सामान्य कुरा गर्दा मिल्छ। अब धरानमा चाहिँ कस्तो भने 30 वर्ष एउटा एमाले सरकार चलाएको होइन, एमालेको सरकार 30 वर्ष चलाएको, एमाले 30 वर्ष चलायो। र जब तारा सुब्बाको निधन भयो नि, तारा सुब्बाको निधन भएपछि चाहिँ उपनिर्वाचनमा चाहिँ हाम्रो तिलक राई आउनुभएको हो, उहाँ चाहिँ अब एउटा नेपाली काङ्ग्रेसबाट हुनुहुन्छ। र एउटा धरानवासीले चाहिँ एउटा परिवर्तन खोजेको भन्ने कुरा चाहिँ त्यहाँ बुझियो नि त, अथवा आफ्नो 30 वर्षे लाल किल्ला तोड्यो, लाल किल्ला तोडेको तिलक राईले चाहिँ, अनि एउटा धरानवासीले अथवा जो पनि नेपाली होस् जो पनि होस् आफूलाई चाहिँ एउटा भोट ब्याङ्क मात्रै सम्झिनु भएन क्या, एउटा म चाहिँ एउटा मतदाता मात्रै हो भन्ने सम्झिनु भएन। अब एउटा मतदाताले त 5 वर्षमा चुनाव आउँछ, एउटा भोट लगाइदिन सक्यो, आफ्नो घरमा चुपचाप बस्ने, अब प्रतिनिधिले पनि केही नगर्ने, जनतासँग कनेक्ट पनि नहुने, होइन एउटा दुःख र दुःखमा त एउटा गरिब दुःखी असहाय असत्यहरूसँग त एउटा प्रतिनिधि भइसकेपछि त आत्मीयता बढाउनु पऱ्यो नि त, क्लोज हुनु पऱ्यो नि त, तर त्यो चाहिँ नहुने क्या योभन्दा अगाडि चाहिँ। र अब तिलक राई आउनुभयो, तिलक राई आएर अब त्यति बेला कोरोनाको टाइम थियो, अब 2 वर्ष 2.5 वर्ष गर्नुभयो, उहाँले पनि खासै त्यो परिवर्तन देखाउनु भएन क्या। हामीले जस अब जस्तो अहिले हामीले जस्तो देखेका छौँ बाटाघाटा जस्तो स्कुलहरूमा जस्तो अब हरेक कुराको, अब यहाँ यी नाङ्गा भिर पाखा यो अब समाधि स्थल जाने बाटो हो क्या यो श्रम संस्कृति पार्क जुन बनिरहेछ, हामी जुन ठाउँमा छौँ त्यो चाहिँ एउटा रिटिङ हल भन्छ, दिवंगत भएको आत्माहरूलाई राख्ने ठाउँ हो त्यो। र यो ठाउँ एउटा अहिले धरानको टुरिज्म हब बनिएको छ, एउटा मनोरञ्जन स्थल बनिएको छ, एउटा धरानको सुन्दर नगरी हो नि त धरान, एउटा पूर्वाञ्चलको सुन्दर नगरी धरानमा चाहिँ, पूर्वाञ्चलको सुन्दर नगरी धरानमा एउटा टुरिज्म हब बनिएको छ। र यसले चाहिँ बिना राज्यको 1 रुपियाँ पैसा लगानी नगरी पनि यसले चाहिँ अहिले हजार पैसा चाहिँ यसले सङ्कलन गरेको छ नगरको विकासको लागि, नगरपालिकाको लागि 4.5 लाख यहाँ सङ्कलन हुन्छ, दैनिकको कुरा गरिरहेको छ, दैनिक 15,000 कम्तीमा है, त्यस्तो भएको छ। अब अर्को कुरा चाहिँ, दुई दिदीहरू चाहिँ 13 नम्बर वडाकै मान्छे हुनुहुन्छ, यो ठाउँ हिजो घाँस दाउरा गर्ने ठाउँ आज यस्तो हुन्छ भन्ने लागेको थियो, लागेको थिएन यो बाटो हिँड्न सकिने थिएन, दिसा पिसाबले अब त्यसरी मलामी भएर सबानको पछाडि जाँदा पनि अब मास्क लाएर अब नाक थुन्दै हिँड्नुपर्ने बाटो हो यो, हिँड्ने थिएन बाटो, हिँड्ने अवस्थै थिएन। तर आज यो अब एउटा टुरिज्म हब भने नि मैले मनोरञ्जन स्थल भनिएको छ, अब धरानमा आउँदा चाहिँ अब मन्दिरहरू लाने होइन, मन्दिरहरू दुई तिनवटा मन्दिर लग्यो, घुम्ने ठाउँै थिएन धरान, अहिले चाहिँ एकदम एउटा श्रम, एउटा यसको चाहिँ छुट्टै पहिचान कसरी छ भन्दाखेरि श्रमदाताले बनाएको हो नि त यो चाहिँ, राज्यको पैसा खर्च नगरिकन क्या, एउटा आर्थिक सङ्कलन अब दाताहरूले दिनुभयो होइन, दाताहरूलाई पनि सल्युट गर्नुपर्छ, हार्दिक नमन गर्नुपर्छ, तर एउटा दाताहरूले सहयोग गरेर राज्यले चाहिँ लगानी नगरिकन बनिएको एउटा यो पार्क भनौँ न होइन, यो श्रम संस्कृति पार्क हो, यसले चाहिँ अब एउटा धरानलाई चाहिँ एउटा छुट्टै पहिचान दिएको छ क्या धरानको। हिरा दिदी, रुम्जा टारको गुरुङ छेनीलाई होइन धरानमा आज थुप्रै दिदी बहिनीहरूको साथ सहयोग, थुप्रै दिदी बहिनीहरूसँग सङ्गी बनाउनु पाउनुभयो हजुर, अभियानमा खुसी खुसीमा छैन मलाई त, हेर्नुहोस् त अम्बिका दिदी जस्तो दिदी, बायाँ यतातिर बायाँ विष्णु दिदी है, अरू त कति हो कति, अझै कति हो कति नि, मलाई ती आमा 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 भनेर कति उ गर्छ, प्रशासन गर्छ मेरो, हाम्रो आमा दिदी खुसी लाग्छ, जे जस्तै भए पनि हिजोको दिनमा यो कस्तो थियो भन्ने कुराहरू होइन, यो त सबै सुई र त्यो भयो भएको लुगा फाटाहरू टन्न यस्तो, यो फोहोरहरू सबै फ्याँक्ने थियो, यो यस्तो होला भन्ने कुराहरू कसैलाई पनि थाहा थिएन, जस्तै यो धरानले नयाँ मोड लिएकै नगर पिताले गर्दाखेरि, यो नयाँ मोड लिएको र उहाँको अभियानले गर्दाखेरि हो होइन, हामीले सम्पूर्ण दिदी बहिनीको माया पाएको नि उहाँकै अभियानले गर्दाखेरि हो पाएको, र उहाँलाई धेरै धेरै धन्यवाद, मेरो आयुसम्म उहाँलाई लागोस् होइन, केही नहोस् भन्छु म चाहिँ, माया लाग्छ जन्म कर्म धरान दिदी विष्णु दिदी है, अम्बिका दिदी अनि आज हिरामाया दिदी दुईजनाको छेउमा बस्नु भएको छ, तर यो कस्तो संयोग क्या, तेह्रथुम रुम्जाटार शङ्करसभाको यो जन्म कर्म धरान तपाईँ तिनैजनाको, आज चाहिँ एउटै परिवारको हौ भन्दा पनि नजिक छौँ दिदी, एकदमै नजिक छौँ, मलाई पनि एकदमै खुसी लाग्छ किनभने यति धेरै दिदीबहिनी जोडिन पाएको छौँ होइन, त्यही पनि हाम्रो नगरपिताको देन हो, उहाँको बिजन, उहाँको मेहनत,
उहाँ नआएको भएको भए भए हामी यसरी भेट हुने नै थिएनौँ होइन। कुरा आयो अघि अब दिदीबहिनीहरू भित्रभित्रै बाहिर निस्किनको लागि अलिकति गाह्रो भन्ने कुरामा, त्यसमा चाहिँ मैले के भन्छु भने पहिलो नम्बर त छोरी मान्छे, हामी छोरी मान्छे बाहिर निस्किनका लागि श्रीमानको ठुलो हात हुनुपर्छ होइन, श्रीमानले साथ दिनुपर्छ। किनभने राम्रो काम हो, राम्रो काममा साथ दिनुपर्छ, साथ दिनुभयो भने अवश्य पनि हामी सक्षम हुन सक्छौँ। किनभने आज दिदीको कुरा ठ्याक्कै थिएर काटे हिरा दिदी, विष्णु दिदी तपाईँलाई कस्तो लाग्छ, कस्तो मान्छे हो भन्नुहोस् त, अब आज भनिदिनु पर्यो। विष्णु त विष्णु नै हो भगवान्, किनभने विष्णुकै रूपै जस्तो लाग्छ, बुढा परेवा जोडाजोडी बुढाबुढी त्यस्तै मिला, विष्णु भगवान्कै जस्तै र अरूलाई पनि एकदम खुल्ला दिलले माया गर्नुहुन्छ। र अरू भन्दा पनि अस्ति तल त्यही जुलुस हुँदै हिँड्दाखेरि आमामा आज यो लुगा लाएर आउनु, पूजा गरेर आउनु, आज लुगी लाएर आउनु, आज यस्तो ठाउँमा छ अब अर्कै बाटो आउनु, अर्कै बाटो यस्तो गरेर आउनु, आज चिकन लानु, आमा मलाई सानो गाइड छैन बोलाउने थिएँ। अनि मलाई हिजोको जन्ममा चाहिँ मेरो आमा भएर जन्मिएको थियो होला, म उसको छोरी भएर जन्मिएको थियो होला होइन, तर अहिलेको जन्ममा चाहिँ मेरो छोरी, मेरो छोरी भए विदेशमा भए पनि अमेरिका भए पनि मेरो छोरी चाहिँ अहिले चाहिँ उही हो। मलाई यति मैले बिर्सिन नसक्ने माया छ कि, यति बिर्सिन नसक्ने माया गर्नुभएको छ, तर म साँच्ची नै त्यतिखेर हुँदै चाहिँ एकदम मरेर म जाँदा पनि मैले कहिले पनि म बिर्सिन सक्दिनँ अर्को जन्ममा पनि मेरो छोरी भएर जन्मेको छोरी। अम्बिका दिदी पनि नानी पनि राम्रै हुनुहुन्छ, उहाँको लागि अब खुल्ला छ, हिँड्नुहुन्छ, श्रमदानमा हिँड्नुहुन्छ, साथ दिनुहुन्छ, उहाँ पनि साथ दिनुभएको छ, सक्रिय हुनुहुन्छ। अब हामी भन्दाखेरि अलिकति नि छ देखापट्टि पनि अलिकति बोल्नु पनि सक्नुहुन्छ, हामी जस्तो बुढबक छ, हामी बुढबक भए त मै मात्रै हो, पाउँछु पाउँछ होला जस्तै, अब मेरो लेखापट्टि छैन नि, लेखापट्टि छैन नि मेरो त, तर अनुभवले त अगुवा हुन्छ दिदी। हजुर अनुभवले मात्रै र म लेखापट्टि चाहिँ मेरो छैन, तर लेखापट्टि छ, तर पनि म पछि हट्दिनँ, म पछि हट्दिनँ, म पछि जस्तै आए पनि काम होस् जुन छेउमा जाउँ भने अब म पछि चाहिँ हट्दिनँ, म मेरो सास हुन्छसम्म म चाहिँ श्रमदानमै साथै दिन्छु नै, दिन्छु सक्छु नै। विष्णु दिदी अब उहाँले भनिहाल्नुभयो आमाको कुरा होइन, भनिदिनुहोस् न हिरामा दिदी कस्तो हुनुहुन्छ, हिरामाया आमा कस्तो हुनुहुन्छ भनेर, यस्तो हुनुहुन्छ भनेर भन्नै सक्दिनँ म, यति धेरै किनभने यो उमेरमा, त्यो उमेरमा अब 72 वर्ष पुग्नुभयो, यस्तो बेलामा हामी सँगसँगै काम गर्नुहुन्छ, हामी भन्दा पनि कहिले त बेसी नै गर्नुहुन्छ, अब त्यो भिडमा नै जानुहुन्छ त्यति माथिबाट त तिनचोटि त उफ्रिसक्नुहुन्छ, हजुर अब दुईचोटि बाँकी छ, किन त्योभन्दा अर्को कुरा गुण के छ उहाँसँग भने, हामीले सोचेको कुरा, हामीले चाहेको कुरा, हामीले सल्लाह गरेको कुरा कुनै पनि नाइ भन्नुहुन्न, अनि हामीलाई साथ दिनुहुन्छ, हामीलाई आशीर्वाद दिनुहुन्छ उहाँले, किनभने मेरो जेठी दिदी सँगैको हुनुहुन्छ उहाँ, मेरो जेठी दिदीको तुलनामा उहाँ अब दिदी त अब गाउँघरमा बस्नुहुन्छ र हो, कति टगडा हुनुहुन्छ, कति टगडा, कति सक्नुहुन्छ, हामी सँगसँगै हिँड्न, हामी अब हिजो सँगसँगै हामी काम गऱ्यौँ, सँगसँगै त्यति साह्रै हामीलाई साथ पनि दिनुहुन्छ, आशीर्वाद पनि दिनुहुन्छ, माया पनि गर्नुहुन्छ, त्यही भएर म उहाँलाई चाहिँ सायद उहाँले भने जस्तो पहिलाको जुनीमा चाहिँ केही थियौँ हामी आमा छोरी अथवा दिदी बहिनी आमा छोरी थियौँ, दिदीले भन्नु आमाले भन्नुभयो अस्ति हाम्रो यो 19 दिनको हाम्रो कहानी लाग्दो कण्डा भयो, हाम्रो साउन महिनाको कालो दिन भयो होइन, 2 गतिदेखिको हाम्रो कालो दिन 19 दिनसम्म हाम्रो कालै दिनमा हाम्रो दिन बित्यो, त्यसमा हामी थोरैजना मात्रै छौँ त्यहाँ, अब डेली अब हामी डेली त्यहाँ भानुचोक धरान चोकमा बस्ने हामी अम्बिका आमा, हिरामा आमा, म त्यस्ता सुनिता बडामा अनि पार्वती दिदीहरू, यति मात्रै हामी एकदमै डेली, त्यसले गर्दाखेरि हामी थोरै भएथ्यौँ,
यस्तो बेलामा खुकुरीको धारमा पनि हामीले साथीहरूको लागि मात्र साथीहरूको लागि हो नि त, उहाँ साथीहरू उहाँ गएको भएको भएर हामीले एकदमै हामी चाहिँ कुनै सय दिन हामीले छुट्याएनौँ। त्यसले गर्दाखेरि दिदी आमा चाहिँ यहाँ 13 नम्बरबाट आउनु पर्थ्यो, त्यसले गर्दाखेरि मैले चाहिँ उहाँलाई के भन्थेँ भने आमा आज त्यो टिका नलाइकन आउनु, टिका लगायो भने चाहिँ चिन्छ नि त होइन, टिका नलाइ आउनु भन्थे, कहिले चाहिँ लुङ्गी लगाएर आउनु भन्थे, कहिले चाहिँ यो बाटोबाट आउनु भन्थे, कहिले चाहिँ ऊ बाटोबाट आउनु भन्थे, अनि तपाईँ यहाँ ओर्लिनु अनि तेर्सै आउनु अनि म त्यहाँ उभिराख्छु अनि म लैजान्छु भन्थे होइन, अनि मेरो शाखा सन्तानले पनि दिएको छैन। अनि उभिँदाखेरि पनि हामी भाँडा चकमा उभिराख्दाखेरि पनि दिदीलाई मैले आमालाई मैले यसरी पछाडि छेलेर म बरु उत्रिन्थे क्या यसरी आमाले छेलेर, अफवाहहरू फैलायो त्यस्तो थियो होइन, तर पनि हामी चाहिँ किनभने गल्ती गरेको थिएनौँ नि त हामीले होइन, त्यही भएर हामीले त्यस्तो नगरे भन्ने डर चाहिँ थियो, किनभने हाम्रो गल्ती नगरेको दिदी बहिनीलाई लग्यो नि त, त्यसले गर्दाखेरि मैले चाहिँ बरु आफूभन्दा पनि त्यस्तो पनि छ मेरो चाहिँ विचार चाहिँ आफूभन्दा अरू रमाको पनि अलिक मलाई मनपर्छ, त्यसले गर्दाखेरि अम्बिका दिदी पनि जोडिनु भएको छ। हजुर हजुर, अम्बिका दिदीलाई पनि त्यस्तै अवस्था थियो त्यो बेलामा, अम्बिका दिदी तपाईँलाई एकदमै राम्रो उहाँ अब हामीले कुरा गरिहाल्यौँ होइन, कुरा गर्दाखेरि एउटा छेत्री वन भन्ने कुरा छ नि होइन, तर त्यस्तो होइन, एकदमै हामी जात पनि जातको कुरा गर्नु हुँदैन, धर्मको कुरा गर्नु हुँदैन हामी होइन, त्यसले गर्दाखेरि म समग्रमा हेर्दाखेरि अम्बिका बहिनी सायद हामीभन्दा पनि राम्रो मान्छे बन्न सक्नुहुन्छ, बन्नुहुन्छ त्यस्तो खालको हुनुहुन्छ, एकदमै मद्दत गर्नुहुन्छ। अम्बिका दिदी तर्फ गएँ, दिदी सबभन्दा पहिला विष्णु दिदी तपाईँलाई कस्तो लाग्छ, कस्तो हुनुहुन्छ? विष्णु त उहाँको नामै विष्णु हो, विष्णुको अवतार त्यति मात्रै भन्छु, यस्तो हो क्या मलाई जातको कुरा गरौँ, उहाँले जातको कुरा गर्नु मन लाग्यो क्या एकछिन, अनि अब जातको कुरा गरौँ न के भएर होइन, जात जाति सबै छ त छत्तिसगढ अनि तेह्रथुमको पानी खाएको मान्छे तपाईँ, दत्त दाई मिना दिदी हामी एउटै एउटै पतेराको पानी खाएको तपाईँको जलजले होइन परिवार, यस्तो हुन्छ जात भन्ने कुरा चाहिँ कस्तो हो भने अब त्यो जातको कुरा धेरै नगरौँ तर कुरा गर्नु पनि पर्छ जातको, किनभने हाम्रो यसैले नै चाहिँ तपाईँको चाहिँ इस्यु बनाएर भड्काइरहेको अवस्था छ, एउटा धरानमा चाहिँ एउटा मैले म छेत्रीको एउटा छेत्री बाहुन समुदायकै भएर मैले बोल्नै पर्छ, त्यो कुरा लुगाएर लुक्दैन, एउटा छेत्री बाहुनले अलिअलि घेरा गरेको छ क्या, घेराउमा राखेको छ क्या हाम्रो सम्पाङ सरलाई, तर राईहरू पनि हुनुहुन्छ फेरि राईहरू, एउटा जातले प्रोटेक्ट गरेको थियो भने त अब जस्तो तिलक राई होइन, सुरुमा सुरुवात गर्ने तिलक राई, भोकी राई होइन, अब आरसी उनीहरू त राई हो नि त, अब राईले त प्रोटेक्ट गरेन नि त, तर छेत्री बाहुनले प्रोटेक्ट गर्दैन, अथवा सही कुराको लागि सही र सत्य कुरा गर्नुपर्छ, कुनै जातको कुरै नगरौँ होइन, धर्मको कुरा नगरौँ, पार्टीको कुरा नगरौँ, मलाई चाहिँ त्यस्तो लाग्छ, जात धर्म पार्टीको कुरा गरौँ भने अब यहाँ कुरोकानी बिथोलिन्छ होइन, अब मैले त अब सधैँभरि सबै मिडियालाई कुरै गरेकै छैन क्या कहिले, अब एउटा एउटा सत्ता सपुत, एउटा निडर, एउटा पारदर्शी, एउटा होइन कुशल नेतृत्व, हामीले एउटा असल अभिभावक पाएका छौँ, जातको किन कुरा गर्ने, हामीलाई जात जोसुकै होस् नि, काम गरोस् न, विकास गरोस् होइन, त्यो पो हेर्ने हो त, हामीले जातको कुरै नगरौँ क्या, अनि जातको कुरा नगरौँ भन्दा पनि जातको कुरा आउँछ, तर अब छेत्री बाहुन समुदाय अब अलिकति त्यस्तै छ, अब कोही विरोधी हुन्छन्, अब राई पनि विरोधी छ, लिम्बू पनि विरोधी छ, छेत्री बाहुन पनि विरोधी छ होइन, एउटा व्यक्ति विशेषको गुण हुन्छ क्या त्यो चाहिँ, अब जातको भन्दा पनि ठिकै छ, कसरी विरोध गर्दैमा केही पनि हुँदैन, अब दुई चारजना विरोधी हुनेमा केही पनि हुँदैन, अब लाखौँ हामी सपोर्टर छँदैछौँ होइन, दुई चारजनाले विरोध गरेमा फरक केही पर्दैन, कस्तो मान्छे हुनुहुन्छ उहाँ विष्णु दिदी, त कस्तो राम्रो मान्छे, केही शब्दमा भन्छु म, धेरै लामो भन्दिनँ कि, अब हिरा दिदी अहिले विष्णु दिदी अध्यक्ष हुनुहुन्छ हाम्रो स्वतन्त्र नागरिक समाजको अध्यक्ष हुनुहुन्छ, म मेजर फाइभ भित्र छु, अनि उहाँ त हामी अब छिमेकी हो, अहिले हामी सबैजना एउटै घर परिवारभित्रको भएको छौँ, त्यति हो, एउटै परिवारभित्रको भइरहेछौँ हामी, अब एउटा परिवारभित्र को कस्तो भन्ने कुरा थाहै हुँदैन, आफ्नो आफ्नो त्यहाँ आफ्नो आफ्नो गुण हुन्छ, छोरा छोरी आमा बाबा को कहाँ बस्ने कसरी बस्ने, अनि सबैजनाले पकाएको एकै
एक एकवटा भाँडामा ल्याएर पकाएर खायो, जङ्गलतिर बस्यो खायो, एकदम रमाइलो छ जिन्दगी हजुर। अब हिरा दिदी चाहिँ तपाईँको नजरमा, तपाईँले यता नजिकदेखि चिन्नुहुन्छ, कस्तो हुनुहुन्छ दिदी यो उमेरमा हेर्नुहोस् त? यो उमेरमा उहाँ त हामीभन्दा बढी काम गर्ने हो त, बरु हामीलाई कुनै दिन अल्छी लाग्छ आज नगरौँ ल भने होइन, गर्नुपर्छ जानुपर्छ आज त्यो काम सक्नै पर्छ, त्यस्तो हो क्या उहाँको चाहिँ, एकदम हर्का साम्बाङसँग उहाँको मिल्छ, सर जस्तै हो उहाँ चाहिँ। र अन्तिममा समग्रमा दिदी तिनजना दिदीहरूलाई मैले आज निकै रमाइलो भलाकुसारी गर्ने प्रयास गरेँ। अब धरान अगाडि बढाउनका लागि यो दिदी बहिनी प्रतिनिधि पात्र हुन्, यो दिदी बहिनीहरूको पछाडि हजारौँ दिदी बहिनीहरू हुनुहुन्छ होइन, यस्तो भन्छु म चाहिँ। अब अन्त्य अन्त्यतिरै भइसक्यो होला, हाम्रो भिडियो धेरै लामो भइसक्यो होला होइन, अब मैले चाहिँ कस्तो सोचेको छु भने अब स्वतन्त्रको मेयरहरू तिनजना मेयरहरूले त अब स्वतन्त्रले कति काम गर्दो रहेछ र एउटा पार्टीबाट आउने जनप्रतिनिधिले कति काम गर्ने रहेछन् भने त ज्वलन्त उदाहरण देखियो नि त, हामीलाई त विश्वले सम्मान गरिसकेको छ नि त होइन, हामी सम्मानित भइसकेको छौँ विश्वबाट भनेपछि, स्वतन्त्रको मेयरहरूले तिनजना मेयरहरूले काम गरेर देखाइसक्नु भएको छ, र अब चाहिँ आइन्दा म आम नेपालीलाई, आम नेपाल नेपालभित्र बस्ने सबै आम नेपालीले म के भन्छु भने अब पार्टीले केही गर्दैन, पार्टीमा चाहिँ छलफल छलफल गरेर 30 वर्ष 40 वर्ष पार्टीले बितायो नि त होइन, नेताहरूले छलफल हुन्छ क्या, उनीहरू सानो कुरा पनि छलफल गर्दा गर्दा उनीहरूले चाहिँ एउटा गल्ती कुरालाई पनि सच्चाइ भन्नु हुँदो रहेछ क्या, तर एउटा अब साम्पाङ सर चाहिँ अब हामी अभियन्ता हो नि, तर मैले आवश्यक कागजात लगिनँ भने मेरो पनि काम बन्दैन क्या, त्यस्तो उहाँ पारदर्शी हुनुहुन्छ। अब म अभियन्ता भएँ, म 2 वर्षदेखि उहाँलाई पछ्याएर फलो गरेर हिँडिरहेको छु, तर मैले आवश्यक कागजात त्यहाँ नक्साको अथवा घर बनाउने विषयमा अथवा केहीको विषयमा पानीको विषयमा होस् जेको विषयमा पनि उहाँले गर्नुहुन्न क्या काम, पारदर्शी चाहिँ त्यतिसम्म हुनुहुन्छ, भ्रष्टाचार गर्नुहुन्न, 1 रुपियाँ पैसा भ्रष्टाचार गर्नुहुन्न, गरिब दुःखीलाई असहाय असत्तहरूलाई उहाँले एकदम सपोर्ट गर्नुहुन्छ, त्यो नि खुसी छ, र विकास धेरै तीव्र गतिमा अहिले नेपालको सबैभन्दा बढी विकास भएको ठाउँ नै धरान अधिराज्यभरि अत्यन्त राम्रो भलाकुसारी भयो। फेरि पनि समय मिलेको खण्डमा अझ धेरै दिदी बहिनीसँग कुरा गर्नेछु, विष्णु दिदी, हिरामाया दिदी, अनि अम्बिका दिदी, अन्तिममा चाहिँ अब यो जुन 84 हुँदैछ नि, यो 84 चुनावमा चाहिँ हामी सबै नेपाल अधिराज्यबाट महिला सदस्य, वडा सदस्य, अब पुरुष सदस्य, वार्ड अध्यक्षदेखि मेयर उपमेयर सबै स्वतन्त्रबाट आयो भने काय पलट पल्टिन्छ नेपाल, सम्पूर्णको नमस्कार छ। यो संसदीय पार्कमा थुप्रै हामीले समर्थनहरू निर्माण गरिरहेका छौँ, समर्थनहरू निर्माण गर्दा संसारबाट भरिबाट हामीलाई आर्थिक सहयोगहरू आइरहेको छ, यसै क्रममा हिजो अस्ति मात्रै पनि हामीलाई दिदी बहिनीहरूको जुन त्यो घटना पछाडि दिदी बहिनीहरूको एउटा शिर उच्च बनाउनलाई भनेर हाम्रो राम प्रसाद मेरै नाम राखेको हुनुहुन्छ गुरुङज्यूले पठाइदिनु भएको थियो, फेरि त्यो माथि मनोटा क्षेत्रमा गरियो, अहिले फेरि अनि दिदी बहिनीहरूलाई अझै हँसिलो मर बनाउनलाई फेरि 20,000 रुपियाँ गरेर मौनता क्षेत्रमा भनेर यो चाहिँ हामी गर्दैछौँ, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिनुपर्छ। रामप्रसाद राई भन्छ, रामप्रसाद गुरुङ र अरुणा गुरुङ हुनुहुन्छ होइन, उहाँको ठेगाना चाहिँ रुमजाटार हाल युके 20,000 यहाँनिर मैसँग माथि मोहन ट्याङ्कीको कहाँ होइन यहाँ सबैमा गर्नुभएको छ, अनि सुम्निमा पारोमा सायद उहाँ सुरुमा गर्ने उहाँ पनि पर्नुहुन्छ होला, 1,00,000 रुपियाँ त्यहाँ पनि गरिसक्नु भएको छ होइन, ऊ राम राई होइन रामप्रसाद सबैले भन्दा फर्स्टमा गर्ने होइन सुरु सुरुमै गर्नेमा पर्नुहुन्छ उहाँ पनि, त्यसै गरी अर्को एकजना हुनुहुन्छ उहाँ चाहिँ खड्कबहादुर राई, स्वर्गीय खड्कबहादुर राई 2116-08-803 उहाँको आर्मी नम्बर रहेछ, ब्रिटिस आर्मी हो, र उहाँको सम्झनामा छोरा ज्ञानेन्द्र राई धरान 9 हाल युके झाँक्री दहको लागि 10,000 सहयोग गर्नुभएको छ, उहाँलाई धन्यवाद धन्यवाद धेरै धेरै। अनि अर्को चाहिँ यो चाहिँ मेरै छिमेकी हुनुहुन्छ, उहाँ चाहिँ बडा लोकराज राई र लक्ष्मी राई 2116-16-62 हुनुहुन्छ, धरान 15 महादेव चोक हाल युके
यो 10,500 उहाँ अस्ति नै हामीले यो त वाचन त गरिसकेको, फेरि आज अब दिदी बहिनीहरूलाई दिनुपर्ने भएको हुनाले फेरि उहाँले पनि थुप्रै ठाउँमा सहयोग गर्नुभएको छ भनौँ। मतलब यहाँ जति पनि हामीले आर्थिक सहयोग रहेछ सबै ठाउँमा सकेर गरेर होइन यहाँ अझै रहलपलहरू गरिराख्नु भएको छ। र लगभग लगभग संसदीय पार्कको हाम्रो कामहरू अन्तिम अवस्थामा छ। अहिले भर्खरै अस्ति 9 गते हामीले गोर्खा चौतारीको शिलान्यास गरेछौँ। अब यहाँ बनिने सायद ठुलो संरचना मध्येमा त्यही मात्रै हुन्छ होला, अरू बाँकी सानातिनाहरू हुन्छन् मात्रले अरू सबै सकिसक्यो। अब श्रम चौतारी पनि सक्न नै लाग्यो होइन, मौनता पनि सकिन लाग्यो भनेपछि यहाँको सकिँदैछ। र यहाँ पछाडि हामी चाहिँ सबै टिम चाहिँ स्वर पटाएर हामी चाहिँ सुम्बिमा पारवाङ प्रतिमा निर्माणको लागि लाग्दैछौँ, त्यहाँ जाँदैछौँ। उद्घोष होइन त यो साङ्गीतिक साँझ हुँदैछ असोज 15 गते, त्यसको लागि पनि हामी सबै टिम लाग्दैछौँ भन्दै यो सम्पूर्ण रकम चाहिँ म हाम्रो मौनता क्षेत्रको हाम्रो अध्यक्ष हुनुहुन्छ। जम्मा कति थियो आज? 40,500 चाहिँ हाम्रो हिरामा दिदीलाई मैले हस्तान्तरण गरेँ। धेरै धेरै धन्यवाद उहाँलाई, मेरो गाउँलेहरू अब गाउँले नभए पनि गाउँले पनि सम्पूर्ण धरणवासी सम्पूर्ण देशवासीहरूलाई धेरै धेरै किनमा पारौँ हामीले धेरै रक्षा गरौँ ढाकेपी त्यहाँको कुकुस र यो पैसा यहाँ यत्रो कमाएर दिनुभएको फेरि पनि आशा राख्दै फेरि पनि मेरो केही गुनासो छैन। किनमा पारौँ हाँगो बन्दैछ फेरि पनि गुनासो नराखिकन तपाईँहरूले गरिदिनु होला यति भन्दै तपाईँहरूलाई धेरै धेरै धन्यवाद। धेरै मेरो आशीर्वाद टक्क लागोस् तिरैमा होइन, केही हिँड्दा केस नलाओस् बस्दा केस नझरोस् हजुरहरूको, त्यस्तै पैसा कमाउँदै पठाउँदै गरोस् हामी अहिले नगरको एउटा पैसा बेगाएर यत्रो विकास भइरहेछ भने त्यो सम्पूर्णले हेरिदिनु होला। यो मेरो 72 वर्षको चाहिँ तपाईँहरूलाई नमस्ते, यो काय पलट गर्नै पर्छ, तपाईँहरूले मेरो स्वतन्त्र आउनै पर्छ भगवान्। ल